सानै देखि हल्लक्कै बढेको उसको शारीरिक उचाइ उसको आफ्नालाई बिझायो। आफ्नैले उसलाई होच्याउन सानो दर्जा दिए। आफन्तले दिएको सानो दर्जा उसलाई बिझायो। बिझेको मनले गमेर उसले आफ्नाहरूलाई अवलोकन गर्यो। देख्यो उसलाई होच्याउने आफ्नाहरू सबै फल लाग्ने रुख भए, सबै न्युरिने, सधैँ न्युरिने, उसलाई त्यो पनि बिझायो। सोच्यो म न्युरिनु हुँदैन, सानैदेखि ऊ बेग्लै भयो। आफ्नाहरूलाई जित्ने अठोट गरेर ऊ फल नलाग्ने रुख भयो, आफ्नाहरूलाई जित्ने अठोट गरेर ऊ फल नलाग्ने रुख भयो। न्युरिनु परेन उसलाई कहिल्यै आफ्नाको अगाडि न्युरिन, न्युरिनु परेन उसलाई कहिल्यै आफ्नाको अगाडि न्युरिन। ऊ पराएको अगाडि न्युरिएन, केवल अग्लिन जान्यो। उसले कहीँ नझुकी कसैसँग नन्युरी आफ्नो उचाइ कायम राख्यो। अग्लिएरै सर्वोच्चता पायो उसले, अग्लिएरै सगरमाथा भयो। आज आफ्नाहरूले भने अब अग्लिने ठाउँै छैन, आज पराईहरूले भने अब छुनलाई कुनै उचाइ छैन, आज परायाहरूले भने अब छुनलाई कुनै उचाइ छैन। तर उसले आफ्नाहरूलाई सुनेन, परायाहरूलाई गनेन। आज आफ्नाहरूले भने अब अग्लिने ठाउँ छैन, आज पराईहरूले भने अब छुनलाई कुनै उचाइ छैन। तर उसले आफ्नाहरूलाई सुनेन, परायाहरूलाई गनेन र अग्लिँदैछ अझै आफ्नो उचाइको हद नागेर। कविताको शीर्षक थियो उचाइ। कवि हुनुहुन्थ्यो दीपक जडित।